नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एकीकृत समाजवादीका 30 सांसद र 55 जना केन्द्रीय सदस्यको निर्वाचन आयोगमा शनाखत। नेता खनालको भर्चुअल शनाखत। एमाले फुटाउने गरी सरकारले गलत नियतका साथ अध्यादेश ल्याएको अध्यक्ष ओलीको आरोप। मुलुकको राजनीतिमा असर पुग्ने भनाई। पार्टीका क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापति देउवालाई वरिष्ठ नेता पौडेलको दबाव। इमानदार बन्न आग्रह। अफगानिस्तानमा महिला अधिकारका क्षेत्रमा प्राप्त उपलब्धि गुम्ने जोखिम। कामकाजी महिलाहरूलाई घरमै बस्न तालिबानको निर्देशन। र एन्फा विवाद समाधानका लागि गठित छानबिन समितिले बुझायो राखेपालाई प्रतिवेदन। एन्फा र प्रशिक्षकले बानी सुधार्नुपर्ने निष्कर्ष। अब पूरा समाचार। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दलका 30 जना सांसद र 55 जना केन्द्रीय सदस्यहरू आयोग पुगेर शनाखत गरेका छन्। एमालेबाट विभाजन भएर एकीकृत समाजवादी पार्टी बनाउने पक्षमा एमालेका 30 सांसद र 55 केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेका हुन्। बुधबार निर्वाचन आयोगमा शनाखतका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभाका 30 सांसद र 55 केन्द्रीय सदस्यले हस्ताक्षर गरेका छन्। 29 जना सांसदले शनाखत गरेको सूची आयोगमा टाँसिएको छ। झलनाथ खनालले भारतको दिल्लीबाटै शनाखत गरेको जनाइएको छ। सांसदहरू सोम प्रसाद पाण्डे, माया ग्यवाली, तुलसा थापा र शारदा भट्ट आयोगमा उपस्थित भएर पछि शनाखत गरेको हुनाले उनीहरूको विषयमा छलफल चलिरहेको छ। उनीहरूको शनाखतलाई मान्यता दिए एकीकृत समाजवादीमा सांसदको संख्या 34 पुग्नेछ। यसरी थप हुँदा 20% को सीमा समेत पार हुनेछ। दिल्लीमा उपचारक खनालले भने भौतिक रूपमा सहभागी हुन असम्भव भएको भन्दै मंगलबार दिल्ली स्थित नेपाली राजदूतावासबाटै शनाखतको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई पत्र पठाउनु भएको थियो। सोही पत्रका आधारमा आयोगले वहाँको शनाखत गरिएको नेता विरोध खतिवड़ाले बताउनुभयो। लिङ्गरिङ गरिरहनु भएको थियो। हामी बस्छौँ, तै पनि केपी मानिहाल्छन् कि भन्ने राम्रै मनसायले बुझेका थियौँ हामीले। तर केपी केही पनि नगरिकन उहाँ लम्पसार गरेर जानु हो। मलाई के लाग्छ भने 1-2 महिनाभित्र केपीले पनि अहिले हिजो स्वागत गरे, यो आजको दर्ता रोकिन्छ कि भनेर हो, घट्छ कि भनेर हो। यो काम टुङ्गेपछि अब आउँदो दिनमा उहाँहरूले त्यसको भुक्तमान भोग्नुपर्ने। पार्टीकी नेत्री रामकुमारी झाँक्रीले एकीकृत समाजवादीमा आउन चाहने केन्द्रीय सदस्यहरूलाई निर्वाचन आयोगले रोक्न नमिल्ने बताउनु भएको छ। एमालेका 203 केन्द्रीय सदस्यबाट एकीकृत समाजवादीमा आउन चाहनेलाई आयोगले अहिले रोक्न नमिल्ने बताउनु भएको हो। 54 जना सांसद नेकपा एमालेको संसदीय दलको हो। 203 जना केन्द्रीय कमिटीका सदस्यहरू आएर आज हामी यता उभिन्छौँ भनेर शनाखत गर्दा चाहनेलाई दिनुपर्छ। त्यसकारण उहाँले रोक्न पाउनुहुन्न। यदि त्यस्तो रोक्ने हो भने कहाँनिर छ, कानुनमा देखाउनुपर्छ। मंगलबार आफूहरू एकीकृत समाजवादीमा रहेको दावी गर्दै आयोगमा पुगेका 4 जना एमाले नेताको शनाखत नहुने आयोगले बताएको थियो। पार्टी दर्ताका लागि निवेदन दिने क्रममा हस्ताक्षर नभएका कारण उनीहरूको शनाखत गर्न नमिल्ने आयोगको भनाइ थियो। तर एकीकृत समाजवादीका नेताहरूले शनाखत गराउनुपर्ने माग गर्दै आएका छन्। वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू नेकपा एमालेबाट विद्रोह गरी नेकपा एकीकृत समाजवादी पार्टीमा आबद्ध रहेको स्पष्ट पार्नु भएको छ। भारतको दिल्ली स्थित अपोलो अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री खनालले जनता टेलिभिजनमा भर्चुअल माध्यमबाट कुराकानी गर्दै आज हुने शनाखतमा प्रत्यक्ष सहभागी हुन नसकेकाले यही भर्चुअल मार्फत गरिएको अनुरोधलाई स्वीकार गरी शनाखत स्वीकृत भएको हो। पूर्व प्रधानमन्त्री खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारवाद, व्यक्तिवाद र दक्षिणपन्थी भड्कावका कारण आफूसहित वरिष्ठ नेता माधव कुमार नेपाल, मुकुन्द न्यौपाने लगायतका नेताहरूले विद्रोह गर्नु परेको बताउनु भएको छ। हाम्रा सामु पहिलो निर्वाचनले 2/3 बहुमत प्राप्त भएको थियो। त्यो 2/3 बहुमत नेपाली कम्युनिस्ट आन्दोलनको असाधारण उपलब्धि थियो। तर त्यो उपलब्धिलाई हेर्दा हेर्दै
केपी ओलीको नेतृत्वमा भएको दक्षिणपन्थी भड्काउले गर्दा तहस नहस पारियो। हामीले अगाडि बढेर दुईटा पार्टीलाई एकीकृत गरेर नेकपा निर्माण गरेका थियौँ। आखिर त्यो पार्टी पनि, त्यो एकता पनि ध्वस्त पारियो। उहाँले नव महाधिवेशनबाट पार्टी अध्यक्ष भएपछि ओलीले पार्टीलाई गुटको रूपमा विकास गरेको आरोप लगाउनु भएको छ। जसपाबाट विभाजित भएको लोकतान्त्रिक समाजवादी पार्टीको पक्षमा 14 जना संघीय सांसदले साथ दिएका छन्। मन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका सांसद तथा केन्द्रीय सदस्यहरूले निर्वाचन आयोगमा पुगेर शनाखत गरेका हुन्। सोही क्रममा लोसपाका 14 सांसद र 17 जना केन्द्रीय सदस्यहरू आयोग पुगेर शनाखत गरेका छन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश खुकुलो पार्दै सांसद वा केन्द्रीय सदस्य मध्ये 20% पुर्याएपछि नयाँ दल दर्ता गर्न सहज बनाएको थियो। त्यस्तै जसपाका 17 जना कार्यकारिणी समिति सदस्यले निर्वाचन आयोग पुगेर शनाखत गरेका छन्। 31 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति अहिलेलाई हामीले बनाएका छौँ। 31 जनाकै शनाखत भइसकेको छ र त्यसै गरी 15 जना सांसदहरू, जसमध्ये 1 जना रेशमजी त थुनामा जेलमा हुनुहुन्छ। उहाँ अस्ति आउनुभएको थियो। अब उहाँको शनाखतको विषयमा निर्वाचन आयोग आफैले व्यवस्था गर्छ। यता 14 जना सांसदहरूको शनाखत। जसपाका 51 कार्यकारिणी सदस्यमध्ये यसअघि निर्वाचन आयोगमा शनाखत हुँदा 16 जना ठाकुर पक्षमा थिए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले फुटाउने गरी गलत नियत साथ सरकारले अध्यादेश ल्याएको आरोप लगाउनु भएको छ। मुलुकको राजनीतिमा दूरगामी असर पुग्ने अध्यक्ष ओलीको भनाइ छ। स्थायी कमिटीको मङ्गलबार बसेको बैठकको निर्णयबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले एमाले फुटाउने गरी गलत नियत साथ सरकारले अध्यादेश ल्याएको बताउनुभयो। एमाले राष्ट्रिय राजनीतिको मूल प्रवाह भएकाले देशको समुन्नति र प्रगति गर्ने पनि एमालेकै काँधमा रहेको बताउनुभयो। सरकारले अध्यादेश ल्याएर देशमा फुट मच्याउन खोजेको टिप्पणी समेत गर्नुभयो। पार्टीमा फुटको खेती नहोस् भनेरै यसअघि संसदीय दल वा पार्टीमा 40% व्यवस्था गरिएको आरोप समेत लगाउनुभयो। यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि सत्ताले यस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य हो। त्यसकारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कि यो उचित होइन। अध्यादेश ल्याउनु संवैधानिक व्यवस्था भए पनि त्यो देश र जनताका लागि हुनुपर्ने अध्यक्ष ओलीले बताउनुभयो। अध्यादेश जारी गर्नुपर्ने कुनै आवश्यकता नभएका बेला एमाले फुटाउनकै लागि मात्र अध्यादेश ल्याइएको उहाँले टिप्पणी गर्नुभयो। आफू प्रधानमन्त्री भएका बेला पनि अध्यादेश आए पनि त्यस बेला र अहिलेको फरक रहेको बताउनुभयो। कोही नर्मलिनु होला उस्तै होइन भन्नु यति चाहिँ उहाँले सत्य बोल्नु। वाक्यांश वाक्यको अंश चाहिँ सत्य बोल्नु हो। पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन। कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। एमाले सचिव एवं प्रवक्ता प्रदीप ग्यावालीले पार्टीभित्र उत्पन्न विवादले पार्टीलाई ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। पार्टीलाई विभाजित हुन नदिन सकारात्मक कदम चाल्नुहुने कार्यदलका सदस्यहरूलाई उहाँले धन्यवाद व्यक्त गर्नुभयो। एमाले नेपाली राजनीतिको मूल प्रवाह भएको जानकारी दिनुहुँदै सचिव ग्यावालीले हानिकारक बाटो छाडी पार्टीको मूल प्रवाहमा आउन नेता माधव कुमार नेपाल पक्षलाई आग्रह गर्नुभयो। म साथीहरूलाई विभाजनको प्रयासलाई अन्त्य गर्न आग्रह गर्छु। यसो गर्दा विगतका कुनै क्रियाकलाप तथा गतिविधिलाई लिएर कुनै पूर्वाग्रह नराखिने या कुनै विभेद या कारबाही नहुने पनि दोहोर्याउन चाहन्छु। एमालेका सचिव योगेश भट्टराईले नेपाली दल विभाजनले प्रतिक्रान्ति शक्तिहरू सलबलाउन थालेको बताउनुभयो।
पार्टी विभाजनले कसैलाई फाइदा नपुग्ने भन्दै एकताबद्ध हुन पार्टी पङ्क्तिलाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षका रूपमा नेकपा एमाले सरकारका यस्ता काम कारबाही विरुद्ध हर बखत खबरदारी र विरोध गरिरहने र लोकतन्त्र र संविधानको रक्षा एवं मुलुकको विकास र समृद्धिका लागि निरन्तर पहरेदारी गरिरहने बताइएको छ। क्यामेरामा विष्णु थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीका क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिनुभएको छ। वरिष्ठ नेता पौडेलले क्रियाशील सदस्यता वितरणमा त्रुटि भए सच्याउने अवसर प्रदान गर्न पनि पार्टी नेतृत्वले त्यसको सार्वजनिक गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्नुपर्ने मुख्य माग राख्दै पार्टीका जिल्ला सभापतिहरूले धरना दिइरहेका छन्। सोही धरना कार्यक्रममा ऐक्यबद्धता जनाउन बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुग्नु भएका नेता पौडेलले युद्ध स्तरमा काम गरेर भए पनि पार्टीको क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न सभापति देउवासँग माग गर्नुभयो। वरिष्ठ नेता पौडेलले पार्टीको महाधिवेशन समयमै सम्पन्न गर्न आफूले प्रयास गरिरहे पनि पार्टी नेतृत्वले सुनवाई नगरेको गुनासो पनि गर्नुभयो। उहाँले पार्टी नेतृत्व इमान्दार भए अझै पनि तोकिएकै समयमा 14औं महाधिवेशन सम्पन्न गर्न सकिने बताउनुभयो। नेपालमा कोरोना संक्रमणका कारण थप 44 जनाको मृत्यु भएको छ। बुधबार थपिएका 44 जना सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,612 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 2,482 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 15,290 जनाको नमूना परीक्षण गर्दा 2,482 जनामा संक्रमण पुष्टि भएको छ। बुधबार परीक्षण गरिएका मध्ये 16.23% संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 8,34,450 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 1,781 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,03,964 पुगेको छ। अहिले नेपालमा 38,287 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 610 जनाको आईसीयू र 161 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकेमा पछिल्लो समय कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै जिल्ला कोभिड व्यवस्थापन समितिले स्थानीय पालिकाहरूमा सक्रियता बढाएको छ। बाँकेको कोहलपुर नगरपालिकामा जिल्ला सुरक्षा समितिका पदाधिकारी र पालिकाका जनप्रतिनिधि बीच छलफल भएको छ। बाँकेका स्वास्थ्यकर्मीहरूले पहिलो र दोस्रो कोरोनाको लहर पार गरेको भए तापनि अझै तेस्रो लहरको सामना गर्नुपर्ने भएको हुँदा तयारी अवस्थामा रहेको बताएका छन्। कोहलपुर स्वास्थ्य चौकीका प्रमुख प्रकाशजङ हमालले स्वास्थ्य चौकीमा आवश्यक पर्ने सबै सामग्रीहरू माग गरिएको र छिट्टै आएको खण्डमा आफूहरू तयारी अवस्थामा रहने बताउनुभयो। विगत दुईवटा पहिलो र दोस्रो फेजमा पनि हामीले धेरै सङ्घर्ष गरेका छौँ र अहिले पनि हामी तेस्रो लहरलाई रोक्नको निम्ति के गर्नुपर्छ भनेर हामी वडामा यही मिटिङ बसेर मेयर साहबको अध्यक्षतामा मिटिङ बसेर हामीले एउटा सर्वपक्षीय बैठक राखेर अनि त्यो बैठकबाट एउटा निश्चित निकालेर के गर्ने त भनेर हाम्रो वडाका जति पनि टोल सुधार समितिहरू छन् त्यो टोल सुधार समितिलाई एक्टिभ बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले एउटा निर्णय गर्यौँ। कोरोनाको बढ्दो त्रास र विभिन्न चाडपर्वको आवागमनले पनि कोरोना नियन्त्रणमा चुनौती रहेको कोहलपुर नगरपालिका वडा नम्बर 11 का अध्यक्ष कर्णबहादुर थापाको भनाइ छ। यसलाई नियन्त्रण गर्नपट्टि लाग्नुपर्छ। अब चाडबाड आइरहेको छ, बन्द गराउन अलिकति समस्या होला, बरु हामी तिमीलाई क्षमता अभिवृद्धि तिमीलाई चाहिँ अलिक चेतनाशील कसरी गराउने हामी पनि आफै सजग हुने त्यतापट्टि लाग्नुपर्छ। स्थानीय तहले कोरोना भाइरसको नियन्त्रणका लागि विशेष नीति लिन आवश्यक रहेको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। अब यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? विगत दिनहरूमा हिजो हामीले एकजना मात्रै प्रभावित हुँदा अथवा एकजना मात्रै सक्रिय सङ्क्रमित रहँदाखेरि त्यो ठाउँ सिल गरेका थियौँ। त्यहाँ चाहिँ सबै व्यक्तिहरूलाई आवागमनमा चाहिँ हामीले निषेध गरेको अवस्था थियो भनेदेखि अहिले त्यो अवस्थाबाट हामी धेरै माथि उठिसकेका छौँ। बाँकेमा पछिल्लो 24 घण्टामा थप 39 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3वटा प्रयोगशालामा 163 नमुना परीक्षण गर्दा 39 जनामा भाइरस संक्रमण पुष्टि भएको हो।
भेरी अस्पतालको ल्याबमा गरिएको 97 नमुना परीक्षणमा 16 जना, नेपालगञ्ज मेडिकल कलेजमा 50 नमुना परीक्षण गर्दा 22 जना र बागेश्वरी ल्याबमा 16 नमुना परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 व्यवस्थापन समितिले जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्दै आएको बाँकी काम सम्बन्धित निकायलाई नै हस्तान्तरण गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले राष्ट्रिय पुनर्निर्माणको बाँकी काम सम्बन्धित निकायबाटै कार्य सम्पादन हुने गरी हस्तान्तरण गर्ने निर्णय गरेको हो। प्राधिकरणले सम्पादन गरेर बाँकी रहेका कामहरू सम्बन्धित निकायबाटै हुने गरी हस्तान्तरण गर्ने निर्णय गरिएको प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। जस अनुसार विपद व्यवस्थापन सम्बन्धी बाँकी कामहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट सम्पन्न गरिनेछ। त्यसैगरी अन्य निकायहरू शहरी विकास मन्त्रालयले निजी आवासको पुनर्निर्माण सम्बन्धी कामलाई व्यवस्थापन गर्ने, स्वास्थ्य संस्था र सरकारी भवनहरूको पुनर्निर्माणको कामलाई व्यवस्थापन गर्ने र शिक्षा मन्त्रालयले विद्यालयको विश्वविद्यालयहरूको पुनर्निर्माणको कामलाई व्यवस्थापन गर्ने र स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्बन्धी कामलाई व्यवस्थापन गर्नेछ। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षति पुर्याएका भवनहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो। कञ्चनपुरको गड्डा चौकी नाका भारतको राजधानी नयाँ दिल्लीबाट झण्डै 379 किलोमिटर दूरीमा छ। सम्भवतः भारतको राजधानी गड्डा चौकी नाकाबाट नेपालको अरू जिल्लाभन्दा नजिकको दूरीमा रहेको छ। कञ्चनपुरको गड्डाचौकी नाका दक्षिण एसिया लगायत तेस्रो मुलुकका पर्यटक भित्र नै नेपालको महत्वपूर्ण प्रमुख गन्तव्य हो। 16 वर्ष अघि अर्थात् 2061 साल साउनतिर नेपाल पर्यटन बोर्डले गड्डाचौकीबाट नेपाल भित्र नै पर्यटकलाई लक्षित गरी कार्यालय स्थापना गरेको थियो। चालु आर्थिक वर्ष 2078 साउन 2 गतेदेखि दीर्घकालीन रूपमा कार्यालय बन्द भएको छ। महाकाली नदीमा पुल निर्माणसँगै नेपाल, भारत र चीन जोड्ने त्रिदेशीय नाकाका रूपमा गड्डाचौकी विकसित भइरहेका बेला नेपाल पर्यटन बोर्डले गड्डा चौकीमा राखेको पर्यटक सूचना केन्द्र हटाएको छ। अफिसको लागि त म त बाहिर जानला हो, मैले भिजा 1-1.5 वर्ष अगाडि लगाएँ, मलाई जागिरको कुनै छैन। तर यो सुदूरपश्चिमको अफिस कहीँ जानु परेन कि टुरिज्म राख्यो भनेपछि यहाँको ठाउँहरू डेभलप हुन्छ, पर्यटकहरू भित्रिन्छन्। तपाईँको पर्यटकलाई अब चाहिने सामग्रीहरू यो अफिसबाट प्रोभाइड गरिन्छ होइन। यहाँको अब पर्यटन क्षेत्रहरू विकास हुन्छ, पुरै सुदूरपश्चिमकै विकास हुन्छ यो अफिस खोल्यो भनेपछि। बोर्डका कार्यकारी निर्देशक धनञ्जय रेग्मीले भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टसँग प्रादेशिक स्तरको पर्यटन बोर्डको कार्यालय राख्ने सहमति गरेको 4 महिनापछि कैलालीको धनगढी उपमहानगरपालिकाका प्रमुख निरपबहादुर ओडसँग लिखित सम्झौता समेत गरेका छन्। अध्यागमन कार्यालय गड्डाचौकीको तथ्याङ्क अनुसार 1 दशकको अवधिमा 22,069 विदेशी नागरिक गड्डाचौकी नाकाबाट भित्रिएका छन् भने 16,622 जना बाहिरिएका छन्। सहज चलेको बेला त आवाज जावत राम्रै हुन्छ होइन, तर पोहोर साल अप्रेलदेखि बन्द भएको छ कोरोनाले गर्दा। त्यसले गर्दा चाहिँ विभागबाट नै थर्ड कन्ट्रीको पर्यटकहरू आवाज जावत विदेशीहरूलाई बन्छ। भारतीय र नेपालीलाई जस्तो बाइक एयरपोर्ट काठमाडौँबाट उनीहरूले इन्टर गरेछन्, भित्र एराइभल दिएछन् भने यो बाटोबाट निस्किन खोजे भने हामीले डिपार्चर दिन मिल्छ। पर्यटकीय नाकामा रहेको कार्यालय दीर्घकालीन रूपमा बन्द गर्नुभन्दा कार्यालय राखेर सुदूर तथा नेपालका अन्य क्षेत्रको पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्नु आवश्यक देखिन्छ। अहिले यसलाई टुरिज्म बोर्डलाई हटाएर चाहिँ धनगढीमा लग्यो भन्ने हामीले पनि सुन्नमा आएको छ। त्यसकारणले यथाशीघ्र चाहिँ यसलाई यही ठाउँमा स्थापित गरिनुपर्छ भन्ने हाम्रो माग हो। किनभने अहिले उहाँहरूले त्यहाँ लगेर जानुभयो जहाँ कुनै गणनै छैन, जो त्यहाँ विदेशी पर्यटकहरूको वर्षमा 2-3 वटा मात्र आउने ठाउँमा उहाँहरूले लैजानुहुन्छ भने त्यो अफिस केन्द्रीय कार्यालयलाई काठमाडौँ किन राख्नु पर्यो? त्यसपछि लगेर जानुहोस्, राम रोशन भएको ठाउँतिर राख्नुहोस्, त्यहाँ तपाईँहरूलाई सजिलो हुन्छ काम गर्नलाई। नेपाल पर्यटन बोर्डले पर्यटकीय गन्तव्यको सम्भावना पहिचान गराउने गड्डाचौकी बोर्डको कार्यालय बन्द गराउँदा त्यहाँका नागरिक निराश भएका छन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेशकै प्रमुख नाका गौरी फन्टा नजिक बडहरा जंगलको बीचमा संघीय सरकारको 28 करोड 81 लाखको लागतमा होल्डिङ सेन्टर निर्माणको कार्य भइरहेको छ।
1000 शैय्याको होल्डिङ सेन्टर निर्माण भइरहेकाले कोरोना संक्रमणको जोखिम कम हुने अपेक्षा गरिएको छ। असार तेस्रो साता काम सुरु गरेको हनुमान कन्स्ट्रक्सन कम्पनीले ड्रग निर्माणको सबै काम पूरा गरिसकेको बताएको छ। 28 करोड 81 लाखको काम हो यो तपाईको विथ भ्याट 28 करोड 81 लाखको। अहिले हामीसँग अराउन्ड 180 कामदार छ होला हामीसँग। त्यसमध्येबाट चाहिँ तपाईको 50 जना जति हाम्रो क्रस वर्कको कामदार छ, बाँकी सबैजना सिभिल वर्कको मात्रै कामदार छ। पहिलो र दोस्रो चरणको कोरोना संक्रमणको बेला भौतिक संरचना र उपकरण अभावमा धेरै मानिसले ज्यान गुमाएका थिए। दोस्रो चरणको कोरोनाको जोखिम कायमै रहेका बेला र तेस्रो चरणको कोरोनाको जोखिम बढ्दै गइरहेको बेला 3 तहकै सरकारले भौतिक संरचना निर्माणमा जोड दिएका छन्। नेपाली सेनालाई चाहिँ टाइममा सक्ने भनेर दिएको अब यो अहिले हाम्रो इमर्जेन्सीमा चाहिएको कारणले गर्दा नेपाली सेनाले अनि सरकार लगानी चाहिँ नेपाल सरकारले गरेको, तर नेपाली सेनालाई चाहिँ काम गर्नलाई उहाँहरूको त्यो तपाईँको म्यानेज गर्नलाई सबैको नेपाली सेनालाई दिएको। संघीय सरकारको बजेटबाट निर्माण भइरहेको होल्डिङ सेन्टरका साथै सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहसँगको सहकार्यमा कैलालीको गौरी फन्टा र कञ्चनपुरको गड्डा चौकी सीमा नाकामै व्यवस्थित प्रतीक्षालय कक्षहरू पनि निर्माण गरिरहेको जनाएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। चौधरी ग्रुप अन्तर्गत सीजी फुड्सले वाइवाईको रिमिक्स जिङ्गल अर्थात् नयाँ पुनर्निर्मित विज्ञापन धुन सार्वजनिक गरेको छ। वाइवाईको नयाँ विज्ञापन धुनका लागि विश्व सङ्गीत दिवस 21 जुन 2021 को अवसर पारेर वाइवाईले हामी सबैको वाइवाई जिङ्गल रिमिक्स प्रतियोगिता सञ्चालन गरेको थियो। चौधरी ग्रुपले सामाजिक सञ्जाल मार्फत देशव्यापी रूपमा आह्वान गरेको 62 प्रतियोगी मध्येबाट उत्कृष्ट लाई छानिएको हो। उत्कृष्टमा पर्न सफल धुन नै अब वाइवाईको विज्ञापनका रूपमा प्रसारित हुनेछ। चौधरी ग्रुपले उत्कृष्टमा पर्न सफल धुनको सर्जकलाई बुधबार एक कार्यक्रम गर्दै नगद सहित पुरस्कृत गरेको छ। कम्पनीका प्रबन्ध निर्देशक निर्माण चौधरीले नयाँ धुन मार्फत मेचीदेखि महाकालीसम्मका जनतालाई एकताबद्ध बनाउन यो धुन सफल रहने विश्वास व्यक्त गर्नुभयो। हामी सबैको वाइवाई जो हामीले लन्च गऱ्यौँ नि त्यसले एक प्रकारको एउटा युनिटी चाहिँ 100% ल्यायो। अनि त्यस कारणले यो जिङ्गल, यो कन्सेप्ट, यो थिम भनेको हाम्रो यो ब्रान्डको लागि मात्र होइन तर हाम्रो ग्रुपको लागि इन्डिभिजुअली यो एकदमै इम्पोर्टेन्ट भ्यालुएबल थिम र क्याम्पेन पनि हो। कम्पनीले विश्वस्तरीय ब्रान्ड बनाउन सफल उत्पादनलाई थप परिष्कृत बनाउँदै लैजाने समेत प्रतिबद्धता व्यक्त गरेको छ। शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार बजार परिसूचक नेप्से 48.42 अङ्कले घटेको हो। कुल 227 कम्पनीको 19 करोड 59,90,089 किता शेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकममा पनि 4 अर्ब हाराहारीको गिरावट आएको छ। बुधबार कुल 12 अर्ब 9 करोड 21,03,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। मङ्गलबार 16 अर्ब रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। बुधबार कारोबारमा आएका सबै उपसमूहमा गिरावट आएको छ। बुधबार कारोबारमा आएका मध्ये 162 कम्पनीको शेयर मूल्य घटेको छ। काठमाडौँ महानगरपालिकाले सम्पत्ति कर नतिर्नेहरूको घर आँगन तथा कार्यालय परिसरमा पञ्चे बाजा बजाएर सूचना टाँस्न थालेको छ। बुधबार काठमाडौँ महानगरपालिकाले न्यू रोडको केसा प्लाजालाई सम्पत्ति कर नतिरेको भन्दै पञ्चे बाजा बजाउँदै सूचना टाँस गरेको हो। गत असार 16 र साउन 24 गते सूचना प्रकाशित गरी 30 दिनभित्र कर तिर्नका लागि भनिएकोमा अटेर गरेकाले प्लाजालाई सचेत गराइएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले 7 दिनभित्र कर नबुझाएमा कानुन अनुसार प्लाजाका सम्पूर्ण पसल तथा व्यावसायिक गतिविधि बन्द गराउने समेत चेतावनी दिएको छ।
महानगरपालिकाले यसअघि नै घर जग्गा र सम्पत्ति कर नबुझाउने 52 करदातालाई 30 दिने सूचना दिएर नाम सार्वजनिक गरिसकेको छ। यसअघि 20 जना करदाताको नाम समेत सार्वजनिक भएको थियो। नेपाल धितोपत्र बोर्डको सदस्य पदबाट व्यवसायी चन्द्र ढकालले राजीनामा दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका ढकाल सर्वोत्तम सिमेन्टको सेयर प्रकरणमा मुछिनु भएपछि राजीनामा दिनुभएको हो। ढकाल महासंघको प्रतिनिधित्व गर्दै बोर्डको सदस्य हुनुभएको थियो। यसअघि मंगलबार नै नेप्सेका सिइओ चन्द्रसिंह साउदले राजीनामा दिइसक्नु भएको छ। तर सोही प्रकरणमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले भने आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। ढकालको राजीनामासँगै अब महासंघको प्रतिनिधिका रूपमा बोर्डमा नयाँ सदस्य नियुक्त हुनेछन्। अब खेलकुद समाचार। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक र अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष बीचको विवाद समाधानका लागि गठित छानबिन समितिले राष्ट्रिय खेलकुद परिषद राखेपालाई प्रतिवेदन बुझाएको छ। 14 दिन लामो छानबिन गरी समितिले 11 बुँदे निष्कर्ष सहितको प्रतिवेदन राखेपाका सदस्य सचिव रमेश कुमार सिरवाललाई बुझाएको हो। समितिकी प्रवक्ता सुवर्ण केशरी श्रेष्ठले 82 पृष्ठ लामो प्रतिवेदनबाट निस्केको 11 बुँदे निचोड सार्वजनिक गरेकी हुन्। समितिले सार्वजनिक गरेको निष्कर्षमा अखिल नेपाल फुटबल संघ, एसियाली फुटबल महासंघ, फिफाको नियमअनुसार चल्न सकेको, आफ्नो समस्या आफै समाधान गर्नुपर्ने तथा प्रशिक्षकले व्यक्तिगत बानी व्यवहारमा सुधार गर्नुपर्ने औल्याइएको छ। कार्यक्रममा प्रतिवेदन बुझेपछि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव सिलवालले प्रतिवेदन अध्ययन गरेर एन्फालाई कार्यान्वयन गर्न निर्देशन दिने बताउनुभयो। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले वरिष्ठ उपाध्यक्षलाई कारण देखाउँदै पदबाट राजीनामा दिने घोषणापछि एन्फा विवाद बाहिरिएको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बंगलादेशसँग 2 महत्त्वपूर्ण खेल खेल्ने पक्का भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार बंगलादेशी टोलीसँग भदौ 24 देखि 27 गते दशरथ रङ्गशालामा खेल्ने भएको हो। उज्बेकिस्तानमा आयोजना हुने एएफसी महिला एसियन कप 2022 छनौट अघि नेपालले बंगलादेशसँग महत्त्वपूर्ण खेल खेल्न लागेको हो। छनौटका लागि मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले 23 सदस्यीय नेपाली टिमको घोषणा गरिसकेका छन्। एन्फाले घोषणा गरेको टिममा 6 खेलाडीले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेको छ। छनौट खेल उज्बेकिस्तानको जेआर स्टेडियममा हुनेछ। नेपालले फिलिपिन्ससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र फिलिपिन्स बीचको खेल असोज 2 मा हुनेछ। यस्तै नेपालले दोस्रो खेल हङकङसँग असोज 5 मा खेल्नेछ। नेपालले युनाइटेड अरब इमिरेट्स यूएईमा जारी एएसबीसी एसियन युथ एन्ड जुनियर बक्सिङ च्याम्पियनसिपमा 3 कांस्य पदक प्राप्त गरेको छ। कांस्य पदक प्राप्त गर्नेमा 2 महिला र 1 पुरुष खेलाडी रहेका छन्। पुरुष 54 केजीमा छिरिङ वाइदी शेर्पाले कांस्य पदक प्राप्त गरेका हुन्। उनी सेमिफाइनलमा एडाइलेबेक नियाज बेसितसँग पराजित भए। जुनियर इभेन्टतर्फ शेर्पाले कुवेतका मोहम्मदलाई 5-0 अङ्कले पराजित गरेका थिए। जुनियरतर्फ महिला 52 किलोमा नेपालकी स्वस्तिका तिरुवा र महिला 57 किलोमा नारिका राईले पनि कांस्य पदक प्राप्त गरेकी हुन्। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्यदेखि पूर्णतया बदलिरही देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दलका 30 जना सांसद र 55 जना केन्द्रीय सदस्यहरू आयोग पुगेर शनाखत गरेका छन्। आज निर्वाचन आयोगमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका 30 सांसद र 55 केन्द्रीय सदस्यले हस्ताक्षर गरेका छन्। चलनाथ खनालले भने भारतको दिल्लीबाटै शनाखत गरेको जनाइएको छ। त्यस्तै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका 14 सांसद तथा 17 केन्द्रीय सदस्यले निर्वाचन आयोग पुगेर शनाखत गरेका छन्। यो सँगै ठाकुर नेतृत्वको पार्टीले दल दर्ताको प्रमाणपत्र पाउने भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीका क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापति शेरबहादुर देउवालाई दबाव दिनु भएको छ। नेता पौडेलले क्रियाशील सदस्यता वितरणमा त्रुटि भए सच्याउने अवसर प्रदान गर्न पनि पार्टी नेतृत्वले त्यसको सार्वजनिक गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नु भएको छ। नेपालमा कोरोना संक्रमणका कारण थप 44 जनाको मृत्यु भएको छ। आज थपिएका 44 जना सहित मृतक संख्या 10,612 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 2,482 जनामा संक्रमण पुष्टि भएको छ भने 1,781 जना निको भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले समय सीमाभित्रै अफगानिस्तानमा जारी उद्धार तथा सैनिक फिर्ती प्रक्रिया पूरा गर्ने बताउनु भएको छ। सहयोगी देशहरूबाट समय सीमा बढाउन आग्रह गरे पनि बाइडेनले भने अगस्त 31 तारिखमै प्रक्रिया पूरा गर्ने गरी काम भइरहेको बताउनुभयो। इस्लामिक स्टेट आइएसबाट बढ्दै गएको खतराका कारण उद्धारको अभियान तीव्र पारेर चाँडो सक्नुपर्ने अवस्था आएको छ। नेपालले युनाइटेड अरब इमिरेट्स यूएईमा जारी एएसबीसी एसियन युथ जुनियर बक्सिङ च्याम्पियनशिपमा 3 काँस्य पदक प्राप्त गरेको छ। काँस्य पदक प्राप्त गर्नेमा 2 महिला र 1 पुरुष खेलाडी रहेका छन्। पुरुष 54 किलोमा छिरिङ वाङदी शेर्पा, जुनियरतर्फ महिला 52 किलोमा नेपालकी स्वस्तिका तिरुवा र महिला 57 किलोमा नारिका राईले काँस्य पदक प्राप्त गरेको ओलम्पियन एवं प्रशिक्षक डम्बर दत्त भट्टले जानकारी दिनुभयो। भर्खरै प्राप्त समाचार अनुसार नेकपा एकीकृत समाजवादी पार्टीले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र प्राप्त गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचीमिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।